नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन हुन सक्ने प्रमुख निर्वाचन आयुक्तको भनाई। स्थानीय तहको चुनावमा सबैभन्दा बढी मत काङ्ग्रेसलाई आएको जानकारी। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनेको संसदीय समितिले फरेन्सिक विज्ञहरूसँग छलफल गर्दै फरेन्सिक ल्याबबाट प्राप्त रिपोर्टको अध्ययन हुने। आज एकै दिन 638 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 3714 पुग्यो। अविरल वर्षाका कारण धादिङ नीलकण्ठ नगरपालिकामा पहिरोले घर पुरिँदा 1 जना बेपत्ता, 5 घर पहिरोको उच्च जोखिममा। दार्चुलामा बाढीले बगाएर 1 जनाको मृत्यु। भारतमा कांग्रेस नेता राहुल गान्धी पक्राउ। पार्टी अध्यक्ष सोनिया गान्धीलाई मुद्रा निर्मलीकरण लगायतका विषयमा सोधपुछ गरेको विरोधमा धरनामा बसेका गान्धी प्रहरी हिरासतमा। र इङ्ल्यान्डमा जारी महिला युरोकप फुटबलमा आजबाट सेमिफाइनलका खेलहरू सुरु। पहिलो सेमिफाइनलमा घरेलु टोली इङ्ल्यान्डले स्विडेनसँग प्रतिस्पर्धा गर्दै। समाचार अब विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले सङ्घ र प्रदेशको निर्वाचन आउँदो मङ्सिर 4 गते हुने सङ्केत गर्नुभएको छ। निर्वाचन आयोगमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी मन्त्री परिषदको बैठकले मङ्सिर 4 गतेका लागि निर्वाचनको मिति तोक्न सक्ने बताउनुभयो। एकै चरणमा निर्वाचन गर्दा खर्च कटौतीमा महत्त्वपूर्ण सहयोग पुग्ने भएका कारण आगामी निर्वाचनमा पनि एकै चरणमा गर्न सिफारिस गरिएको उहाँको भनाइ छ। आगामी निर्वाचनको सम्पूर्ण तयारी समेत सुरु भइरहेको उहाँले जानकारी दिनुभयो। सङ्घ र प्रदेशको निर्वाचन स्थानीय तह निर्वाचनभन्दा कम खर्चिलो हुन सक्ने उहाँको भनाइ छ। आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन गर्नको निम्ति आयोगले सम्पूर्ण बेहोरा सहित एकै चरणमा निर्वाचन गर्ने गरी मिति सिफारिस गरिसकेको छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौँ आउँदो क्याबिनेटको बैठकबाट मङ्सिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ। प्रमुख आयुक्त थपलियाले गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढी नेपाली काङ्ग्रेसले 39,56,193, नेकपा एमाले 38,11,602 र नेकपा माओवादी केन्द्रले 15,03,247 मत पाएको जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनमा 5 अर्ब 4 करोड रुपियाँ खर्च भएको आयोगले जनाएको छ। सरकारबाट निकासा भएको 8 अर्ब 11 करोड मध्ये 5 अर्ब 4 करोड मात्र खर्च भएको आयोगले जानकारी दिएको हो। निर्वाचन आयोगले आगामी 2 मङ्सिरमा एकै चरणमा प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचन गर्न सरकारलाई सुझाव दिइसकेको छ। तर अहिलेसम्म सरकारले निर्वाचनको मिति घोषणा गरेको छैन। निर्वाचनको मिति तोक्न जति ढिलो भयो त्यति नै निर्वाचनको तयारीमा चुनौती हुने आयोगको भनाइ छ। गत असार 22 गते निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी आगामी मङ्सिर 2 गते एकै चरणमा सम्पन्न गर्ने गरी निर्वाचन मिति तोक्न सरकारलाई सुझाव दिनुभएको थियो। आयोगले 120 दिन अगाडि नै निर्वाचनको मिति तोक्नुपर्ने बताउँदै आएको छ। आयोगले प्रस्ताव गरेको मितिमा नै सरकारले निर्वाचनको घोषणा गरे पनि निर्वाचनको तयारीका लागि आवश्यक समय घर्किँदै गएको छ। निर्वाचनको मिति जति ढिलो गरी तोकियो त्यति नै निर्वाचनको तयारीमा चुनौती हुने आयोगको भनाइ छ। चाँडोभन्दा चाँडो नेपाल सरकारबाट निर्वाचन मिति प्राप्त हुने प्रतीक्षामा छ र हामी निर्वाचनको मिति प्राप्त हुन साथ एकदम गतिशीलताका साथ चाहिँ अगाडि बढ्ने तर्खरमा चाहिँ आयोग एकदमै त्यो तयारीमा बसेको छ। त्यसैले यहाँले भने जस्तै धेरै कतिसम्म जाने भन्दा पनि चाँडोभन्दा चाँडो चाहिँ प्राप्त होस् र हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। निर्वाचनको मिति घोषणा गर्ने अधिकार सरकारलाई छ, तर सरकारले अहिलेसम्म निर्वाचनको मिति घोषणा गरेको छैन।
निर्वाचन आयोगका अनुसार आगामी मङ्सिर 22 गतेभित्र प्रतिनिधि सभाको कार्यकाल सकिँदैछ। 2074 साल मङ्सिर 10 गते पहिलो र 21 गते दोस्रो चरणको निर्वाचन भएको थियो। यही मितिमा निर्वाचनलाई आधार मान्दा पनि निर्वाचनको मिति घोषणामा ढिलाइ गर्न नहुने आयोगको भनाइ छ। सरकारले ढिलो गरी निर्वाचनको मिति घोषणा गर्दा हिमाली भेगमा हिउँ पर्ने आदि लगायत कारणले पनि चुनौती हुने आयोगको भनाइ छ। अर्कोतर्फ आगामी मङ्सिर 22 अगावै निर्वाचन सम्पन्न गरी पुस मसान्तभित्र परिणाम प्रकाशन गर्नुपर्ने बाध्यात्मक अवस्थामा निर्वाचन आयोग छ। यही कारण पनि निर्वाचनको मिति घोषणाको प्रतीक्षामा आयोग रहेको छ। आयोगले चाहिँ अब पदाधिकारीहरूको समयावधि अथवा उहाँहरूको पदावधि चाहिँ मङ्सिर 22सम्म चाहिँ रहने भन्ने चाहिँ कुरा धारणा एउटा ल्याइसकेका कारणले गर्दाखेरिमा त्यो अवधिभित्रै चाहिँ निर्वाचन व्यवस्थापन र सम्पन्न गरेर नयाँ जनादेशसहित नयाँ पदाधिकारीहरूको निर्वाचन भएर एउटा आवधिक निर्वाचनको जुन उद्देश्य र मर्म छ त्यो पुरा गर्नको लागि पनि निर्वाचन आयोगले तोकेको र प्रस्तावित गरेकै मितिको सेरोफेरोमा हुने गरी नेपाल सरकारबाट मिति प्राप्त हुनेछ भन्नेमै आयोग चाहिँ अहिलेसम्म विश्वस्त छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको कारणले पनि प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव मङ्सिरबाट पछि लैजान सक्ने अवस्था छैन। राष्ट्रपति एवं उपराष्ट्रपति समेतको पदावधि हेरेर यही पुसभित्र सम्पूर्ण नतिजा प्रकाशित गर्नुपर्ने आयोगको भनाइ छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन आगामी फागुन 10 भित्र गर्नुपर्ने बाध्यता आयोगसँग रहेको छ। तर अहिलेसम्म निर्वाचनको मिति घोषणा हुन नसक्नुको पेचिलो कारण संसदको कार्यकाल कहिलेसम्मलाई मान्ने भन्ने नै हो। संविधानको धारा 85ले प्रतिनिधि सभा तथा धारा 177ले प्रदेश सभा अगावै विघटन भएकोमा बाहेक कार्यकाल 5 वर्षको हुने उल्लेख गरेको छ। सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश लागू भएको अवस्थामा प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकाल 1 वर्षमा नबढ्ने गरी थप गर्न सक्ने अवस्था छ। संसद विघटन बदर गर्ने फैसलामा सर्वोच्च अदालतले सम्पूर्ण कार्यकाल चल्नुपर्ने भनेको छ। निर्वाचनको मिति घोषणा भएपछि संसद जारी रहन्छ वा विघटन गर्नुपर्छ, यो प्रश्नका कारणले पनि निर्वाचनको मिति घोषणामा ढिलाइ भइरहेको छ। क्यामेरामा विनिता रिजालका साथ सन्तोष थिताल, नेपाल टेलिभिजन। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनेको विशेष संसदीय समितिले नेपाल प्रहरीको फोरेन्सिक ल्याबबाट प्राप्त रिपोर्टको प्राविधिक विषयमा फोरेन्सिक ल्याबका विज्ञहरूसँग छलफल गरेको छ। आज साँझ सिंहदरबारमा बसेको समितिको बैठकले प्रहरीको फोरेन्सिक ल्याबको रिपोर्ट ल्याबका विज्ञहरूबाट जानकारी लिएको हो। बैठकपछि समितिका सदस्य सचिव सुरेन्द्र अर्यालले फोरेन्सिक ल्याबबाट आएको रिपोर्टको प्राविधिक छलफल गरिएको बताउनुभयो। फोरेन्सिक ल्याबबाट प्राप्त रिपोर्ट प्राविधिक भएकाले ल्याबका विज्ञहरूसँग छलफल गरेर थप अध्ययन गर्न आजै बैठकमा विज्ञलाई आमन्त्रण गरिएको पनि उहाँले बताउनु भएको थियो। सचिव अर्यालले ल्याबका प्राविधिकहरूसँग बसेर समितिले छलफल गरेपछि प्रतिवेदन लेखनबारे छलफल भएको र बिहिबारसम्ममा प्रतिवेदन बुझाउने तयारी गरिएको सचिव अर्यालले जानकारी दिनुभएको छ। अब समिति प्रतिवेदनमा प्रवेश गरेको कारणले गर्दाखेरि प्रतिवेदनको कुरा मैले भन्न मिल्दैन। प्रतिवेदनमा समावेश हुने कुराहरू चाहिँ प्रतिवेदन सार्वजनिक भएपछि यहाँ आउने जानकारी। समितिको बैठक भोलि 11 बजेदेखि बसेर प्रतिवेदन लेखन सुरु गर्ने र सबैको सहमतिमा प्रतिवेदन बुझाउने तयारीमा रहेको पनि सचिव अर्यालले बताउनुभयो। सीसीटीभी फुटेजमा के देखियो भन्ने बारे भने प्रतिवेदन मार्फत सार्वजनिक गरिने पनि सचिव अर्यालले बताउनु भएको छ। समितिले अर्थ मन्त्रालयको असार 13 र 14 गतेको सीसीटीभी डिलिट भएको जानकारी गराउँदै मन्त्रालयको सीसीटीभीको हार्ड डिस्क नै समितिलाई दिएको थियो। समितिले डिलिट भएको सीसीटीभी फुटेज रिकभर गर्नका लागि नेपाल प्रहरीको फोरेन्सिक ल्याब पठाएको थियो। फोरेन्सिक ल्याबले सोमबार समितिलाई हार्ड डिस्क फिर्ता गरेको थियो। गृह मन्त्रालयले पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले मागेको आधारमा सिंहदरबारको दक्षिणी र पश्चिमी गेटको सीसीटीभी फुटेज पनि उपलब्ध गराएको जनाएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सम्पत्ति शुद्धिकरणको विषयमा अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिने गरी काम गर्न सरकारलाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले किसानहरूलाई बिउ मलको व्यवस्था गर्नेदेखि कानूनहरूको प्रभावकारी कार्यान्वयन गर्न तथा नागरिकको स्वास्थ्यप्रति संवेदनशील बनेर काम गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले कानून अनुसार सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ बारे सदनलाई जानकारी गराउन सरकार समक्ष माग गर्नुभएको छ। उहाँले मुलुकमा व्यापक कर छली र भ्रष्टाचार बढिरहेकाले सम्पत्ति शुद्धिकरण सम्बन्धी विस्तृत विवरण बारे जानकारी गराउन आवश्यक भएको बताउनुभयो। सम्पत्ति शुद्धिकरणको विषयमा राज्य संयन्त्र कमजोर भएमा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल कालो सूचीमा पर्न सक्ने र त्यस्तो भएमा नेपालको अन्तर्राष्ट्रिय बैंकिङ कारोबार बन्द हुने एवं एलसी खोल्न नपाउने अवस्था आउन सक्ने तर्फ सरकार चनाखो हुनुपर्ने सांसद थापाको भनाइ छ। कालो सूचीमा नेपाल पर्यो भने विप्रेषण र आयातमा निर्भर नेपाल जस्तो मुलुकको अन्तर्राष्ट्रिय बैंकिङ कारोबार बन्द हुने, एलसी खोल्न नपाउने यस्तो अवस्था हामी कल्पना पनि गर्न सक्दैनौँ। अत मूल्याङ्कनको 40वटा सूचाङ्कमा नेपालको स्थिति के छ? विज्ञहरूले आशंका गरेको जस्तो कालो सूचीमा पर्ने अवस्था बन्दै गएको हो भने त्यसमा पर्न नदिन, त्यसबाट जोगाउनका निम्ति सरकारले के गरिरहेको छ अविलम्ब संसदलाई जानकारी गराउन माग गर्दछु। बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले विश्वव्यापी रूपमा फैलिएको मंकीपक्स रोगले नेपाललाई पनि असर पार्ने भन्दै त्यसप्रति गम्भीर हुन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले भारतमा समेत मंकीपक्स फैलिसकेकोले नेपाल भारत सीमामा निगरानी बढाउनका साथै उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। WHO ले यसलाई असाध्यै अलर्ट गरिसकेको छ, विश्व स्वास्थ्य सङ्कट कालको घोषणा गरेको छ। तर हाम्रा सिमानाहरूमा अहिले पनि एउटा साइन बोर्ड राखिएको छैन। हाम्रो एयरपोर्टहरूमा यस विषयमा कुनै सचेतनताको एउटा साइन पनि कहीँ राखिएको छैन, साइन बोर्ड राखिएको छैन। शून्य समयमा बोल्दै सांसदहरूले खेती गर्ने समयमा कृषकले मल नपाएर भएको समस्या, निर्मला पन्तको हत्या भएको 4 वर्ष बितिसक्दा समेत अपराधी पत्ता नलाग्नुको मुख्य कारणबारे सरकारले जवाफ दिनुपर्ने लगायतका माग गर्नुभएको छ। मलै हाल्न नपाएपछि त्यो उब्जा कसरी हुने, धान कसरी फल्ने, सरकारले के हेरिराखेको होला? अहिलेसम्म मल आउँछ भनेर भन्नुहुन्छ, उहाँहरू मल दिनु सक्नुहुन्न। अपराधीका दोषीहरूलाई पत्ता लगाई कडाभन्दा कडा कारवाही गर्न सम्माननीय सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछु। यसैबीच प्रतिनिधि सभाको मंगलबारको बैठकमा 3वटा विधेयक पारित भएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले प्रस्तुत गर्नुभएको तथ्याङ्क विधेयक 2076, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रस्तुत गर्नुभएको मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2079 र योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2078 पारित भएका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले निर्णयार्थ प्रस्तुत गर्नुभएको ती विधेयकहरू सर्वसम्मत पारित भएका हुन्। सलुजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। चलचित्र विकास बोर्डको अध्यक्षमा कलाकार भुवन केसी नियुक्त हुनुभएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो सोमबार बसेको मन्त्री परिषद बैठकले रिक्त अध्यक्ष पदमा कलाकार केसीलाई नियुक्त गर्ने निर्णय गरेको जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि स्विजरल्यान्ड सरकारबाट करिब 95 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गरेको बताउनुभयो। प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनको लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 7.47 मिलियन करिब रु 95 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको सदस्य पदमा डाक्टर प्रकाश राज रेग्मी र डाक्टर नवीन चन्द्र गौतमलाई नियुक्त गरिएको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सूचना प्रविधिको क्षेत्रमा आकर्षक आमदानी भएका कारण युवालाई आकर्षित गर्न आवश्यक रहेको बताउनु भएको छ। काभ्रेको बेथान्चोक गाउँपालिका 2 गेलदुङ स्थित पार्वती बहुमुखी क्याम्पसको प्रथम भेलालाई सम्बोधन गर्दै उहाँले बदलिँदो परिस्थितिमा सूचना प्रविधिको भविष्य रहेको बताउनुभयो। सूचना र प्रविधिको क्षेत्रमा युवालाई आकर्षित गराउन सके बेरोजगारी समेत न्यूनीकरण हुने उहाँको भनाइ छ। उहाँले परिवारको गरिबीपन हटाउन डर्टी, डिफिकल्ट र डेन्जर कामका लागि युवाहरू विदेश जानुपर्ने अवस्थालाई अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। क्षेत्रलाई विकसित गराउनका निमित्त जसरी पर्यटनमा, जलस्रोतमा मुलुकको भविष्य छ,
त्यसैले नै सूचना र प्रविधिको क्षेत्रमा पनि यो मुलुकको भविष्य छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले आयात प्रतिस्थापन गर्ने उद्योगहरूलाई संरक्षण गर्ने नीति लिएको बताउनु भएको छ। विराटनगरमा मोरङ व्यापार संघले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री बडुले कृषि र उद्योग क्षेत्रको विकासका लागि आवश्यक पहल गरिरहेको बताउनुभयो। उहाँले चालू आर्थिक वर्षको बजेट वक्तव्यमा गरिएको करको दर हेरफेर सुधार्न सरकारले प्रतिबद्धता व्यक्त गरिसकेको र चाँडै नै करको दरमा सुधार गरिने जानकारी दिनुभयो। मन्त्री बडुले रुग्ण उद्योगहरू सञ्चालन गर्न कार्यदल गठन गरेको पनि जानकारी दिनुभयो। अब उद्योगको क्षेत्रमा, कृषिको क्षेत्रमा हामी उद्योगलाई बढाउँ, हाम्रो उद्योगको उत्पादनको उपभोगलाई पनि बढाउने अवस्था बनोस्, ताकि आयातलाई सकेसम्म हामी व्यवस्थापन गर्दै जाउँ, क्रमशः प्रतिस्थापनको अवस्थामा पुगौँ। कार्यक्रममा उद्योगीहरूले सरकारको कर नीतिका कारण उद्योगहरू बन्द हुन पुग्ने अवस्थामा पुगेको धारणा व्यक्त गरेका थिए। सरकारले सन् 2023 देखि सन् 2033 सम्म नेपाल भ्रमण दशक मनाउने तयारी सुरु गरेको छ। आगामी 3 महिनाभित्र सो अवधिलाई नेपाल भ्रमण दशक घोषणा गरिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। कोभिड-19 को समस्या समाधान भएपछि पर्यटक आउने आशामा मुलुकका धेरै पर्यटकीय स्थलका व्यवसायीहरू प्रतीक्षा गरिरहेका छन्। 2 वर्ष अघि सरकारले घोषणा गरेको भिजिट नेपाल 2020 कार्यक्रमलाई कोरोना महामारीले पूर्ण रूपमा लथालिङ्ग बनाइदिएको थियो। त्यतिबेला कार्यक्रमलाई लक्षित गरेर होटल, रिसोर्ट तथा पर्यटकीय स्थलहरू खुले, तर भनेअनुसार कार्यक्रम सफल हुन पाएन। पर्यटन व्यवसायीहरू घाटामा गए। अहिले सरकारले नेपाल भ्रमण दशकको घोषणा गर्ने कार्यक्रम ल्याउँदा पर्यटन व्यवसायीहरू निकै हर्षित देखिन्छन्। कोरोना महामारीले परेको असरलाई पुनरुत्थान गरी पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने काम यो घोषणा कार्यक्रमले गर्ने उनीहरूको भनाइ छ। अहिले फेरि सरकारले चाहिँ 2023 देखि 33 सम्म चाहिँ फेरि पनि यो भिजिट नेपाल गर्दैछ। यो हामी साह्रै नै पर्यटन व्यवसायीहरू चाहिँ एकदमै उत्साहित छौँ। मन्त्रालयले नेपाल भ्रमण दशक 3 महिनाभित्र घोषणा गरिसक्ने गरी तयारी गरिरहेको छ। पर्यटन भ्रमण दशकमा थप 10 लाख पर्यटक भित्र आउने मन्त्रालयको योजना छ। पर्यटन दशक घोषणाको लागि निकै आधारहरू रहेको समेत मन्त्रालयको दाबी छ। मुलुकका डिफ्रेन्ट सेक्टरहरूमा होटलहरू, रेस्टुरेन्टहरू, बस्ने ठाउँहरू बनेका छन्। अकोमोडेसनका लागि समस्या आउँदैन। अर्को ट्रान्सपोर्टेसन हो। ट्रान्सपोर्टेसनका लागि नयाँ पर्यटकीय गन्तव्यहरू, नयाँ एयरलाइन्सहरू नेपालमा आइपुगेका छन्। यही बिचमा हामी पोखरा र जीवीआईएलाई फुल फेजमा चलाउँछौँ। टिआइए को स्तरोन्नति गर्छौँ र निजगढ पनि एक हदसम्म पुरा भएको हुनेछ। यो भइसकेपछि नेपालमा एयर कनेक्टिभिटी चाहिँ बढेर जान्छ, जुन टुरिस्टहरूलाई आउनलाई अत्यन्तै आवश्यक कुरा हो। मन्त्रालयले विश्वव्यापी रूपमा फैलिएको कोरोना तथा अन्य महामारी जस्ता चुनौतीहरूलाई यथोचित रूपमा सामना गर्दै भ्रमण दशक सफल पार्ने प्रतिबद्धता दिएको छ। यो कार्यक्रमले पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने आशा गर्न सकिन्छ, तर भ्रमण दशकको क्रममा भित्र नै थप पर्यटकहरूका लागि पुग्ने पर्यटकीय पूर्वाधारको निर्माणले पनि सरकारको प्राथमिकता पाउनुपर्ने देखिन्छ। क्यामेरामा प्रधुन्न ढुङ्गेलको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले असारे विकासले आर्थिक अनुशासन, दिगो विकास र सुशासनलाई कमजोर पारेको बताउँदै त्यसको निराकरणमा ध्यान पुर्याउनु पर्ने बताउनु भएको छ। संसार केन्द्र नेपालले आयोजना गरेको पूर्वाधार विकासको अवस्था र चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रममा सभापति दाहालले विकास बजेटको रकम आर्थिक वर्षको अन्तिम महिनामा खर्च गर्दा गुणस्तरहीन काम हुने गरेको बताउनुभयो। निर्माण कम्पनीहरूले फागुनमा पेश गरेको बिल असारसम्म भुक्तानी नहुने गरेको भन्दै यसमा पनि भ्रष्टाचारको जोखिम रहेकाले भुक्तानी प्रणालीलाई डिजिटल बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। डिजिटल पेमेन्टतिर गएनौँ भने, त्यसको एउटा मापदण्ड बनाएनौँ भने यो लिने र दिनेको बिचमा भेट हुँदाखेरि चाहिँ हुनु नहुने जे कुरा भइराखेका छन्, अवांछित गतिविधिहरू, भ्रष्टाचार जन्य कुराहरू, यो रोकिँदैन।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयालले आयोगको तर्फबाट गर्नुपर्ने विकास योजना, नीति तथा कार्यक्रमहरूको अनुगमन र मूल्याङ्कनको कामलाई निरन्तरता दिँदै आएको बताउनुभयो। लुम्बिनी प्रदेश सभाले कानून निर्माण गर्दा धेरैभन्दा धेरै जनसहभागिता जुटाउने उद्देश्यले मोबाइल एप्लिकेशनबाट प्रदेश र स्थानीय तहका जनप्रतिनिधि मार्फत मत सर्वेक्षण गर्ने कार्यको सुरुवात गरेको छ। एप्लिकेशनको प्रयोगबाट प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले जनताको तर्फबाट आफ्नो मत राख्न पाउने व्यवस्था मिलाइएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभामा विचाराधीन कानूनका मस्यौदाहरूमा सम्बन्धित विषयगत समितिमा रहेका बाहेक अन्य प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिहरूले अनलाइन सहभागिता जनाउन पाउने भएका छन्। प्रदेशसभामा कानून निर्माण गर्दा जनस्तरमा पुगेर अधिकतम रूपमा राय सल्लाह र सुझाव सङ्कलन गर्नका लागि लुम्बिनी प्रदेशसभाले मोबाइल एप्लिकेसन प्रयोगमा ल्याएको छ। विषयगत समितिमा छलफलका क्रममा रहेका विधेयकहरूमाथि जनमत सर्वेक्षणका लागि सहयोग पुर्याउन सो समितिमा नरहेका अन्य प्रदेशसभा सदस्यहरू र स्थानीय तहका जनप्रतिनिधिहरू समेतलाई कानून निर्माणमा सहभागी गराउने उद्देश्यले सो मोबाइल एपको व्यवस्था गरिएको हो। स्थानीय तहका जनप्रतिनिधिहरूको मत सर्वेक्षण गर्नको लागि उहाँहरूसँग त्यसको विषयमा राय लिनको लागि यो मोबाइल एप बनाएका हौँ। कानून निर्माणमा प्रदेशसभा र विषयगत समितिले आफै निर्णय गर्न सक्ने व्यवस्था भए पनि जनस्तरमा राय सुझाव र सल्लाह सङ्कलनका लागि यो प्रविधिको प्रयोग गरिएको र यसबाट जनताले अपेक्षा गरे अनुरूप जनमैत्री कानून बनाउन र निर्णय गर्न सहज हुने विश्वास गरिएको छ। हाल प्रदेशसभा र सबै स्थानीय तहका जनप्रतिनिधिहरूलाई मात्र सहभागी गराइने र भविष्यमा पूर्ण रूपमा जनस्तरमा पुर्याउने लक्ष्य रहेको छ। युएनडिपीको आर्थिक तथा प्राविधिक सहयोगमा तयार पारिएको सो मोबाइल एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्न सकिने र एपको नाम ई-पोल लुम्बिनी एसेम्ब्ली रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। मोबाइल एपबाट 4 प्रकारका वस्तुगत र विषयगत प्रश्नहरूको व्यवस्था गरिएको र प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले विधेयकका बारे आफ्नो राय सुझाव समेत राख्न सक्ने व्यवस्था मिलाइएको छ। यसरी नवीनतम प्रविधिको प्रयोग मार्फत अनलाइन माध्यमबाट पनि जनप्रतिनिधिहरूले आफ्ना जनताका लागि बनाइने कानूनमा अधिकतम जनप्रतिनिधिहरूको सहभागिता भई जनमैत्री कानून बनाउन सहयोग पुग्नुका साथै प्रदेशसभाले बनाएका कानूनमा सबैको अपनत्व हुने विश्वास पनि गरिएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। बाँकीमा दम्पतिको हत्या गरिएको छ भारतबाट कन्ट्र्याक्ट किलर मगाएर। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि समाचारमा स्वागत छ। बाँकेको कोहलपुर नगरपालिका 14 ओढारपुरका गडरिया दम्पतिको हत्या भएको पुष्टि भएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरले आज पत्रकार सम्मेलन आयोजना गरी कृष्ण गडरिया र उनकी श्रीमती अञ्जली गडरियाको हत्या दाई र भाउजूको मिलेमतोमा भएको अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक ऐन बहादुर मल्लले जानकारी दिनुभयो। उहाँका अनुसार कृष्णका दाई विजय र भाउजू रेखाले भारतबाट 2 जना पेशेवर हत्यारालाई बोलाएर कृष्ण र अञ्जलीको हत्या गरिएको हो। कृष्ण र अञ्जलीको हत्या गर्न भारतबाट 2 जनालाई 50-50 हजार रुपियाँ दिएर बोलाइएको थियो। गैराती 11 देखि 12 बजेको बीचमा कृष्ण र अञ्जलीको हत्या भएको प्रहरीले जनाएको छ। भाइ र बुहारीको हत्या गर्न विजयले 2 जना भारतीयलाई केही दिन अघि कृष्ण र अञ्जली सुत्ने ठाउँ, जाने बाटो, ढोका लगायतको भिडियो बनाएर दिएका थिए। 2 जनाको हत्या हुँदा माथिल्लो तलामा विजय र रेखा रहेको भनिए पनि हत्या हुँदा विजय तल नै रहेको प्रहरीले दाबी गरेको छ। घटनास्थलमा गोलीको खोका समेत फेला परेको छ। दुवै दाइ र भाउजूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5055 जनाको परीक्षणमा 638 जनामा संक्रमण पुष्टि भएको हो। 2215 जनाको पीसीआर परीक्षण गर्दा 400 जना र 2840 जनाको एन्टिजेन परीक्षण गर्दा 238 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ।
यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3714 पुगेको छ। पछिल्लो 24 घण्टामा 218 जना संक्रमण मुक्त भएका छन्। संक्रमित मध्ये 3581 जना होम आइसोलेसनमा रहेका छन् भने 133 जना संस्थागत आइसोलेसन र 30 जना आइसियुमा छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,26,332 पुगेको छ। अविरल वर्षाका कारण आएको बाढी र पहिरोका कारण धादिङ नीलकण्ठ नगरपालिका वडा नम्बर 4 स्थित राणा डाँडाको बेसी घर भन्ने स्थानमा पहिरोले घर पुरिँदा 1 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा राणा डाँडा निवासी 28 वर्षीय शर्मिला थापा मगर रहेकी छिन्। बेपत्ता मगरको स्थानीयले खोजी गरिरहेका छन् भने वर्षा भइरहेकोले उद्धारका लागि समस्या भएको वडा अध्यक्ष हरिकुमार श्रेष्ठले जानकारी दिनुभयो। हिजोदेखि परेको अविरल वर्षाका कारण पहिरो गएको हो। गाउँभन्दा माथिबाट पहिरो खसेकाले अन्य 5 घर पहिरोको उच्च जोखिममा रहेका छन्। 1 दर्जन पशु चौपाया पनि पहिरोले पुरेको छ। यस्तै दार्चुलामा खोलाले बगाउँदा 1 बालिकाको मृत्यु भएको छ। जिल्लाको महाकाली नगरपालिका 3 काटे स्थित कल्चौडे खोलाले बगाउँदा सोही ठाउँकी 14 वर्षीय बालिका कविता बडालको मृत्यु भएको हो। बिहान घाँस काटेर घर फर्कने क्रममा खोलाले बगाएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी जगत गाहा मगरले जानकारी दिनुभएको छ। खोला तर्दा ढुङ्गा पल्टिएर बेपत्ता भएकी बालिकाको खोजी गर्दा सो स्थानभन्दा 1 किलोमिटर तल ढुङ्गामा च्यापिएको अवस्थामा सब फेला परेको प्रहरीले जनाएको छ। बालिकासँगै रहेकी उनकी काकी नन्दा बडाललाई पनि खोलाले बगाउँदा अचेत अवस्थामा खोला किनारमा स्थानीयले फेला पारेका थिए। दैलेखको नारायण नगरपालिका 6 नयाँ गाउँ हुँदै बिजौरा चौराठा जाने सडकमा नालीको व्यवस्थापन नभएका कारण भासिएको छ। विगत 50 वर्षदेखि समतल भूभाग मानिएको स्थानमा पहिरो गएको हो। समतल स्थान अहिले खोलाको रूपमा परिणत भएको छ। बेलापुर मन्दिर हुँदै तलपट्टिको भल र बसपार्कको भल जमा हुँदै सडकमा पुगेपछि जमिन भासिएको छ। रुख ढलेपछि विद्युतको पोल पनि भाँचिएको छ। विगत 3 वर्षदेखि नगर चक्र पथ अन्तर्गत उक्त सडक निर्माण तथा मर्मतको काम भइरहेको भए पनि नालीको उचित व्यवस्थापन नभएका कारण करिब 150 मिटरसम्म पहिरो गएको छ। सडक भासिएसँगै बिजौरा चरौठा विन्ध्यावासिनी लगायतका स्थानहरू र सदरमुकाम दैलेख बजार बीचको सडक सम्बन्ध विच्छेद भएको छ। दोलखाको लापीलाङमा गएको पहिरोका कारण 25 घर विस्थापित बनेका छन् भने करिब 100 घर पहिरोका उच्च जोखिममा परेका छन्। बस्तीमाथि र तलबाट लगातार पहिरो गएपछि सिङ्गे गाउँवासी विस्थापित हुने अवस्थामा पुगेको कालिन्चोक गाउँपालिकाले जनाएको छ। लगातारको वर्षाका कारण साउन दोस्रो साता सडक भाँच्न थालेपछि सडक छेउमा रहेको घरहरूलाई जोखिम बढेको थियो। 2076 सालदेखि उक्त स्थानमा बर्खायाममा पहिरो जाने गरेकोले हालसम्म नियन्त्रण नहुँदा पुनः स्थानीयवासी पहिरोको पीडामा बस्न बाध्य छन्। पहिरो नियन्त्रणका लागि बागमती प्रदेश सरकारले गत वर्ष 2 करोड रुपैयाँ विनियोजन गरे पनि काम भने हुन सकेको छैन। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। मंसिर 4 गते संघ र प्रदेशको निर्वाचन हुन सक्ने प्रमुख निर्वाचन आयुक्तको भनाई। स्थानीय तहको चुनावमा सबैभन्दा बढी मत कांग्रेसलाई आएको जानकारी। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनेको संसदीय समितिले फोरेन्सिक विज्ञहरूसँग छलफल गर्दै फोरेन्सिक ल्याबबाट प्राप्त रिपोर्टको अध्ययन। आज एकै दिन 638 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 3714 पुग्यो। अविरल वर्षाका कारण धादिङ नीलकण्ठ नगरपालिकामा पहिरोले घर पुरिँदा 1 जना बेपत्ता, 5 घर पहिरोको उच्च जोखिममा। दार्चुलामा बाढीले बगाएर 1 जनाको मृत्यु। भारतमा कांग्रेस नेता राहुल गान्धी पक्राउ, पार्टी अध्यक्ष सोनिया गान्धीलाई मुद्रा निर्मलीकरण लगायतका विषयमा सोधपुछ गरेको विरोधमा धरना बसेका गान्धी प्रहरी हिरासतमा। इंग्ल्यान्डमा जारी महिला युरोकप फुटबलमा आजबाट सेमिफाइनलका खेलहरू सुरु। पहिलो सेमिफाइनल घरेलु टोली इंग्ल्यान्डले स्विडेनसँग प्रतिस्पर्धा गर्दै।
दाङको घोराईमा भाइरल ज्वरोका बिरामी बढेपछि विद्यालय बन्द गरिएको छ। बालबालिकालाई उच्च ज्वरो आउने, टाउको दुख्ने, बेहोस हुने समस्या देखिँदा विद्यालय बन्द गरिएको हो। साउन 10 देखि 14 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरिएको प्याप्सन घोराईका अध्यक्ष वीरेन्द्र चन्दले जानकारी दिनुभयो। गोर्खामा राष्ट्रिय परिचय पत्रका लागि वडा तहबाटै विवरण सङ्कलन गरिनु भएको छ। हाल जिल्ला प्रशासन कार्यालयबाट मात्र व्यक्तिको विवरण सङ्कलन हुँदै आएकोमा अब वडा तहसम्म पुगेर परिचय पत्रका लागि विवरण सङ्कलन गर्न लागि हो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनप्रतिनिधि, कर्मचारी लगायतसँग अन्तर्क्रिया गर्दै विवरण सङ्कलनको प्रक्रियाबारे जानकारी गराएको हो। राक्षसी स्वरूपको घण्टाकर्ण दहन गर्दै नेवार समुदायले गठेमङ्गल पर्व आज मनाएका छन्। श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने गठेमङ्गललाई घण्टाकर्ण चतुर्दशी पनि भनिन्छ। दुष्टात्मा र भूत प्रेत पन्छाउन घरमा सफासुग्घर गरेर घण्टाकर्ण दहन गर्ने चलन छ। दिनभर ठड्याइएको नर्कटबाट निर्मित गठेमङ्गललाई घाम अस्ताएपछि ढालेर नदीमा लगेर विसर्जन गर्ने चलन छ। यस्तै ललितपुरको गोदावरी नगरपालिकाको ठेचो स्थित प्रसिद्ध नवदुर्गा भवानी देवीको 12 वर्षे जात्रा आजदेखि सुरु भएको छ। नेपालकै सबैभन्दा पुरानो पौराणिक जात्राका रूपमा मनाइने नवदुर्गा भवानीको विशेष पूजाआजा गरी प्रसाद ग्रहण गरिसकेपछि मात्र नवदुर्गा भवानी राख्ने मन्दिरको मूल ढोकामा ताला लगाइन्छ। यसरी ताला लगाइसकेपछि यस भेगमा नवदुर्गाको बाजा बाहेक अन्य बाजा, घण्ट, सिटी, ताली बजाउन, बिहे भोज भतेर, व्रत बन्द गर्न, खुट्टा झुन्ड्याएर बस्न, राति हिँडडुल गर्न र बास बस्ने गरी पाहुना बोलाउन नहुने परम्परा रहिआएको छ। अब देश बाहिरको समाचार। नेशनल हेराल्ड मुद्दामा पार्टी अध्यक्ष सोनिया गान्धीलाई मुद्रा निर्मलीकरण, विदेशी मुद्रा कारोबार, कर छली लगायतका विषयमा अनुसन्धान गर्ने निकाय इन्फोर्समेन्ट डाइरेक्टोरेट ईडीले सोधपुछ गरेको विरोधमा धरना बसेका कांग्रेस नेता राहुल गान्धीलाई प्रहरीले हिरासतमा लिएको छ। धरनास्थल विजय चोकबाट पार्टीका सांसद, नेता तथा कार्यकर्ता राष्ट्रपति भवनतर्फ प्रस्थान गर्ने तयारी गरिरहेका बेला उनलाई हिरासतमा लिएको हो। नेता गान्धी सहित अन्यलाई पनि नियन्त्रणमा लिएर पार्लियामेन्ट स्ट्रिट स्थित प्रहरी कार्यालयमा राखिएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। पछिल्लो समय नेपालमा स्वदेशी र विदेशी लगानीका उद्योग दर्तासँगै लगानी गर्नेको संख्या बढिरहेको छ। कोरोना महामारीको दर घट्दै जाँदा उद्योगमा स्वदेशी तथा विदेशी लगानी बढ्दै गएको उद्योग विभागको तथ्याङ्क छ। उद्योग विभागका अनुसार आर्थिक वर्ष 2078-79 मा स्वदेशी तथा विदेशी लगानीका 309वटा उद्योगमा 3 खर्ब 43 अर्ब 55 करोड रुपियाँ लगानी प्रस्तावित भएको छ भने विदेशी लगानीका 295 उद्योग दर्ता भई 54 अर्ब 15 करोड रुपियाँ लगानी प्रतिबद्धता आएको छ। गत आर्थिक वर्ष 2077-78 मा 203 स्वदेशी उद्योगले 1 खर्ब 56 अर्ब 64 करोड रुपियाँ लगानी प्रतिबद्धता भएका थिए भने 32 अर्ब 7 करोड लगानीका 185 विदेशी उद्योग दर्ताका लागि स्वीकृत भएका थिए। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा स्वदेशी लगानीका ठूला उद्योग 91, मझौला 108 र साना उद्योग 110 दर्ता भएका छन् भने ती उद्योगबाट 2,85,027 जनालाई रोजगार प्रस्तावित गरिएको छ। यस्तै विदेशी लगानीमा 5 ठूला, 73 मझौला र 217 साना उद्योग दर्ता भई 16,905 जनालाई रोजगार प्रस्तावित गरिएको छ। पछिल्लो समय कोभिडको महामारी कम हुँदै जानु, उद्योग दर्ताका लागि लगानी मैत्री वातावरण हुनु तथा लगानी सुरक्षित गर्ने सरकारको नीतिका कारण उद्योग दर्ताको लगानी संख्या बढेको विभागको भनाइ छ। लगानीको थ्रेसहोल्डलाई पनि रिभ्यू गर्ने भनेर हामीले भनेका छौँ। अब त्यसपछि गएर विदेशी लगानी स्वीकृत गर्दाखेरि हामी अब यो प्रायर एप्रुभल मात्रै होइन, अब त्यसलाई केही एउटा ग्रिनफिल्डमा राखेर धेरै जसो लगानीलाई चाहिँ अटोमेटेड रुटबाट नोटिफिकेसन मात्रै दिएर आउन सक्ने गरेर काम गर्ने भनेर हामीले तयारी गरिरहेका छौँ। तर ओभरअलमा हाम्रो जुन यो इकोसिस्टम छ भनौँ न, एउटा इन्भेस्टमेन्टको इकोसिस्टम छ,
त्यसलाई चाहिँ रिफर्म गर्ने र लगानीलाई आकर्षित गर्ने कुरामा चाहिँ हामी लागिरहेछौँ। विभागका अनुसार सबैभन्दा बढी उत्पादनमूलक क्षेत्र पर्यटन, ऊर्जामूलक, सेवामूलक, खनिज, कृषि तथा वन पैदावार, सरसफाइ तथा प्रविधिमा आधारित उद्योगहरू दर्ता भएका छन्। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। खेलकुद समाचार। भारतको चेन्नईमा जुलाई 28 देखि अगस्त 9 तारिकसम्म हुने 44औं चेस ओलम्पियाड खेल्ने नेपाली टोलीलाई आज विदाई गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले टिमलाई विदाई गर्नुभयो। नेपाली टोली बुधबार भारत प्रस्थान गर्नेछ। इंग्ल्यान्डमा जारी महिला युरोकप फुटबलमा आजबाट पहिलो सेमिफाइनलका खेलहरू सुरु हुँदैछन्। आज हुने पहिलो सेमिफाइनलमा घरेलु टोली इंग्ल्यान्ड र स्विडेन बीच प्रतिस्पर्धा हुँदैछ। सेफिल्डमा हुने खेल नेपाली समयअनुसार राति पौने 1 बजे सुरु हुनेछ। हेड टु हेडका आधारमा इंग्ल्यान्ड र स्विडेन बीच भएको 26 भेटमा इंग्ल्यान्डले 3 खेल जित्दा स्विडेनले 15 खेल जितेको छ। दोस्रो सेमिफाइनल खेलमा भोलि जर्मनी र फ्रान्स बीच प्रतिस्पर्धा हुनेछ। Vi har framförallt pratat och diskuterat kring att अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही देशका केही स्थानमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै प्रदेश 1, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मंसिर 4 गते संघ र प्रदेशको निर्वाचन हुन सक्ने प्रमुख निर्वाचन आयुक्तको भनाई। स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढी मत कांग्रेसलाई आएको जानकारी। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनेको संसदीय समितिले फरेन्सिक विज्ञहरूसँग छलफल गर्दै फरेन्सिक ल्याबबाट प्राप्त रिपोर्टको अध्ययन। आज एकै दिन 638 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 3714 पुग्यो। अविरल वर्षाका कारण धादिङ नीलकण्ठ नगरपालिकामा पहिरोले घर पुरिँदा 1 जना बेपत्ता, 5 घर पहिरोको उच्च जोखिममा। दार्चुलामा बाढीले बगाएर 1 जनाको मृत्यु। भारतमा कांग्रेस नेता राहुल गान्धी पक्राउ, पार्टी अध्यक्ष सोनिया गान्धीलाई मुद्रा निर्मलीकरण लगायतका विषयमा सोधपुछ गरेको विरोधमा धरना बसेका गान्धी प्रहरी हिरासतमा। र इंग्ल्यान्डमा जारी महिला युरोकप फुटबलमा आजबाट सेमिफाइनलका खेलहरू सुरु। पहिलो सेमिफाइनलमा घरेलु टोली इंग्ल्यान्डले स्विडेनसँग प्रतिस्पर्धा गर्दै। समाचारको सिलसिला अहिलेलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।